एकजना विद्यार्थीले आफ्नो एकजना शिक्षकलाई आफ्नो टिचरलाई सोधे, सर जसले हो लभ लभ भन्छन् वास्तवमा यो लभ भने के हो सर, भन्नुहोस् न मलाई भनेर सोधेछन्। अनि शिक्षकले भनेछन्, यदि तिमी यो प्रश्नको सही उत्तर चाहन्छौ भने तिमीले एउटा काम गर। के गर भने नि, तिमी गहुँको खेतमा जाऊ, गहुँ छरेको खेतमा जाऊ। भर्खर भर्खर बाला लागिरहेछन् आजभोलि। गहुँ खेतमा जाऊ र त्यो खेतबाट गहुँको सबैभन्दा ठुलो बाला ल्याएर आऊ। तर नियम पनि छ एउटा। नियम के छ भने नि, तिमी खेतको एक छेउबाट प्रवेश गर र अगाडि बढ। तर अगाडि बढिसकेपछि बाला टिप्नको लागि पछाडि फर्कन पनि पाउँदैनौ र एकचोटिमा कुनै बाला टिपिसक्यो भनेपछि त्यसलाई फालेर अर्को बाला टिप्न पनि पाउँदैनौ। ल, सबैभन्दा ठुलो बाला टिपेर ल्याऊ। विद्यार्थी गहुँ खेतमा गए र खेतभित्र पसे। उनले विभिन्न आकारका बालाहरू देखे। कुनै बालाहरू साना पनि थिए, कुनै भने अलि ठुला पनि थिए। जब उनले ठुलो बाला देख्थे र टिप्न खोज्थे, फेरि मनमनै सोच्थे, यदि अगाडि अलि ठुलो बाला भेट्यो भने त हेर्नु मात्रै हुन्छ, यो बाला टिपिसकेपछि त अर्को टिप्न पाइँदैन, त्यही भएर अर्को बाला भेटिहाल्छ नि, भयो टिप्दैन भनेर अनि सोच्थे र त्यो बाला छोडेर जान्थे। जब उनी खेतको अन्तिमतिर पुगे, उनलाई के महसुस भयो भने उनले सुरुतिर देखेका जो बालाहरू थिए नि, त्यो बालाहरू चाहिँ अलि ठुला थिए। पछिल्तिर देखेका बालाहरू त अलि साना रहेछन्। सबैभन्दा ठुलो बाला त पहिल्यै छुटिसकेछ भन्ने उनले थाहा पाए र पछुताए। अन्तमा उनी खाली हात आफ्नो शिक्षक कहाँ पुगे। टिचरले भने, हो, लभ भनेको यही हो। हामीले अझ राम्रो, अझ असल, अझ धेरै माया गर्ने प्रेमी प्रेमिका खोजिरहन्छौँ र पछि गएर मात्रै थाहा पाउँछौँ कि हामीले चाहे जस्तो मान्छे कतै छुटिसकेको रहेछ। त्यसो भए विवाह के हो त सर, विद्यार्थीले सोधे। अनि फेरि टिचरले भने, त्यसको लागि चाहिँ तिमी मकै बारीमा जाऊ र बारीबाट मकैको सबैभन्दा ठुलो घोगा लिएर आऊ। अनि नियम चाहिँ उही हो, अगाडि जुन नियम थियो गहुँबारीको लागि त्यही नियम हो। मकै बारीमा तिमी पस, फर्केर ठुलो घोगा रहेछ भनेर फर्केर तिमी टिप्न पाउँदैनौ, अगाडि नै बढ्नुपर्छ। ती विद्यार्थी मकै बारीमा गए। यसपटक भने सबैभन्दा ठुलो घोगा छुट्ला कि भन्ने उनलाई एकदमै डर लागिरहेको थियो। त्यही भएर उनले मकै बारीमा अगाडि बढ्दै गए र बिचसम्म पुग्दाखेरिमा उनले जुन अलि ठुलो जस्तो उनलाई लागेको थियो, सबभन्दा ठुलो मकैको घोगा यही नै होला जस्तो जुन उनलाई लागेको थियो, त्यही मकै उनले टिपेर ल्याए। तर उनले मकैको बोटतिर अलि ठुलो घोगा छ कि भनेर हेर्नै छाडे, किनकि उनलाई आफूले लिएको घोगा नै सबैभन्दा ठुलो छ होला भन्ने विश्वास थियो। त्यो घोगा लिएर उनी शिक्षक भएको ठाउँमा पुगे। अनि शिक्षकले भने, हो, अहिले बल्ल तिमीले मकै ल्याएर आयौ। वास्तवमा तिमीले एउटा मिडियम साइजको मकै ल्याएर आएका छौ। बारीमा योभन्दा पनि ठुलो आकारका धेरै घोगाहरू छन्। तर तिमीलाई के विश्वास लाग्यो भने यो घोगा नै बारीको सबैभन्दा ठुलो घोगा हो। तिमीले खोजेको मकै यही नै हो भन्ने तिमीलाई लाग्यो। विवाह भनेको यही हो।